धेरै मन दुख्छ आफूले कमाउने उमेरमा बाबाले कमाएर ल्याएर ल्याएर दिँदाखेरि त्यो अवस्थामा चाहिँ लास्टै मन दुख्छ। चिन्ता नगर्नु आमा, तपाईँको छोरा अब कलाकार बन्ने सोचमा छु, हजुरलाई हरेक मोड हरेक सुख दुःखमा धेरै साथ दिनेछु, अब लाइफमा धेरै माया गर्नेछु तपाईँहरूलाई। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज हुनुहुन्छ कुमार लामा, हुनुहुन्छ डुप्लिकेट बुद्धि तामाङ। उहाँको पछिल्लो अपडेट बुझ्नको लागि र उहाँ सामाजिक सञ्जालमा एकाएक चर्चामा आइसकेपछि उहाँ कुन अवस्थामा बस्नुभएको छ, के गर्नु हुँदो रहेछ भन्ने विषयमा धेरै दर्शकहरूले चाहिँ कमेन्टमा लेख्नु भएको थियो। त्यही कौतूहलता मेटाउनको लागि म उहाँ बस्ने रुमसम्म आइपुगेको छु। कसरी बस्नु भएको छ, को को बस्नुहुन्छ, सबै कुराहरू म जानकारी दिनेछु। सबैभन्दा पहिला स्वागत गर्नेछु, फलो मी, के गर्दै हुनुहुन्छ, है त सरप्राइज है त। अभि हेलो, नमस्ते। भाँडा धुँदै हुनुहुँदो रहेछ त, भर्खर भात खाएर भाँडा धुँदै हो। ओ माई गड, ल सबैभन्दा पहिला हामी तपाईँलाई थाहा नै नदिए आयौँ नि त, अब के गर्नु त। स्वागत छ यहाँलाई। नमस्कार। खाना खाइ नै सक्नुभयो, हामी खाना खाने गरिरहेको थियौँ। हजुर, भर्खर खाना खाएर भाँडा माझेर बसिरहेको छु। आफ्नो काम आफै गरौँ। अब के गर्नु, आर्मी सिस्टम भने आर्मी सिस्टमै हो। यो आफैले भाँडा धुँदै गर्दा चाहिँ भात पकाउने मान्छे, एकजना साथी, भाँडा धुँदाखेरि पनि साथी हुन्छ नि, के छ त खास? त्यस्तो अवस्था चाहिँ अहिलेसम्म आएको छैन, आउनेवाला छ। अहिले अहिले नै आउँछ भन्ने पक्कै पनि। यहाँ कुमार लामाको घरमा छौँ र विशेष गरी चाहिँ कसरी बस्नु भएको छ भनेर देखाउँदैछु। कुमार लामाको बस्ने ठाउँ, कुमार लामाजी यता आउनुपर्छ, बुद्धि तामाङ भन्न चाहन्छु म तपाईँलाई। हजुर, बस्नु यहाँ बस्नुहुन्छ तपाईँ चाहिँ, यहीँ बस्नु होइन। पक्कै पनि रमाइलो कुराकानी गर्नेछौँ आज हामी। हजुर, भर्खर खाना खाएर भाँडा धुँदै हुनुहुँदो रहेछ आज। विशेष गरी कुमार लामा पछाडिको समय सामाजिक सञ्जालमा युट्युबमा चर्चामा आइसकेपछि को हुन् त कुमार लामा, कहाँबाट होला, कसरी चाहिँ अब आवाज र स्वर त मिल्न गयो, स्वर र अनुहार त मिल्न गयो होइन, खास कतिको कुन फ्यामिलीबाट होला जस्तो धेरैजनाले चाहिँ त्यो खालको एउटा कौतूहलता देखाउनु भएको थियो र त्यो कौतूहलता मेटाउनुको लागि म उहाँको घरमा आइपुगेको छु। कुमारजी, पछिल्लो समय एकदमै धेरै चर्चामा हुनुहुन्छ है। हजुर, चर्चामै भन्नु पऱ्यो, कस्तो लाग्छ? खुसी लाग्छ। को को बस्नुहुन्छ यो रुममा खास? दाइ र म मात्र। दाइ आफ्नै दाइ हो? दाइ आफ्नो दाइ त होइन, उहाँ चाहिँ राई हो, म चाहिँ तामाङ हो। जस मिलेर चाहिँ बस्छु दुईजना, दुईजना साथी साथी मिलेर बस्छु। हजुर, उहाँ के गर्नुहुन्छ? उहाँ पनि त्यही लाइनमै हो, नाच्नुहुन्छ। हजुर, नाच्ने अहिले चाहिँ देखिनुहुन्न नि, दाइ बाहिर जानुभयो अहिले। ए पक्कै पनि कुमार लामा बस्ने ठाउँमा आइपुगेको छु। हरेक मान्छेलाई दुःख पछि सुख अथवा सुख पछि दुःख हुन्छ नै, जसोतसो गरेर चाहिँ जीविकोपार्जन गर्दै आफूले चाहिँ काम गर्दै काठमाडौँको सहरमा बाँचिरहनु भएको छ कुमार लामा, र अबको दिनमा चाहिँ उहाँले आफैले घर बनाउने अठोटका साथ मजाले काम गरिरहनु भएको छ होइन। हजुर, पक्का हो नि? पक्कै हो। कुराकानी गर्ने क्रममै छौँ, सबैभन्दा पहिला चाहिँ यहाँको घर चाहिँ कुन ठाउँ हो? मेरो घर हेटौँडा। हेटौँडा को कुन ठाउँ? हेटौँडा लामसुरे भन्ने ठाउँमा। को को हुनुहुन्छ घरमा चाहिँ? मम्मी बाबा हुनुहुन्छ, भाइ बहिनी दिदी। बुवा मम्मी भाइ बहिनी दिदी हुनुहुन्छ, जेठो छोरो चाहिँ तपाईँ? हजुर, मै हो। कति भयो काठमाडौँ आउनुभएको चाहिँ? म भइसक्यो 5 महिना जति, अब हुन्छ 5 महिना जति। के काम गर्नुहुन्थ्यो हेटौँडामा? हेटौँडामा म डान्स सिक्दै पनि थियो अनि फ्याक्ट्रीमा पनि जब गर्थ्यो म। आज अलिकति निराशा, अलिकति फेसमा अलिकति रुँदा रुँदा थाकेको जस्तो देख्नु भएको छ नि, खास के भयो, के पीडाहरू छन्? यो संसारमा पीडा नभएको त को हुन्छ र? पके पनि कता कता मलिन अनुहार, आँखा अलिकति रसाइरहेको जस्तो त्यस्तो त्यस्तो देखिन्छ, खास अलि पछिल्लो समय कसैले तपाईँलाई केही भनेको अथवा तनाव दिएको त्यस्तो केही छ? त्यस्तो खासै तनाव त देखाएको छैन अहिलेसम्म। के कारणले अलिक दुःखी हुनुहुन्छ नि आज? होइन, आज अलि
टाउको दुखिरहेछ, सन्चो छैन जे होस्, बिरामी हुनुभएको छ हजुर, हल्का जसाउनु जानुपर्ने, जसाउने जानुपर्ने, अब एकछिनमा जाने अब भनौँ न, पक्कै पनि ज्यानको ख्याल गर्नु होला है त। हस्, हेटौँडामा बुवा मम्मी सबैजना हुनुहुन्छ, के गर्नुहुन्छ बुवा मम्मीले चाहिँ? बुवा काम गर्नुहुन्छ, ज्यामी काम गर्नुहुन्छ, मम्मी मम्मी घरमै हो, ज्यामी काम गर्नुहुन्छ, हजुर घर बनाउने काम, हजुर त्यस्तै भनौँ। कति वर्षको हुनुभयो होला लगभग बुवा चाहिँ? 60 वर्ष पार गरिसक्नु भयो, तैपनि ज्यामी काम गर्नुहुन्छ, हजुर गर्नुहुन्छ। बुवालाई अब तपाईँले सघाउनु पर्ने होइन र? सघाउनु पर्ने त हो, के गर्नु, आर्थिक अवस्थै त्यस्तै छ। पक्कै पनि आर्थिक अवस्था कमजोर भएकै कारण 60 वर्षको वृद्ध बाबाले ज्यामी काम गरेको हेर्नु बाहेकहरू केही विकल्प भएको छैन र काम त उहाँले पनि गर्नुहुन्छ, काठमाडौँको ठाउँमा काम गरेर ज्यान पाल्नको लागि मात्रै ठिक्क हुने अवस्था छ होइन? हजुर। बुवाले त्यसरी काम गर्दा साथीसङ्गीहरूले पनि तपाईँसँगको काम साथीहरूले कोही के गर्छन् होला, के काम गर्छन् होला होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ बुवालाई अब काममा नलाऊ भन्नु भन्नुहुन्न? त्यस्तो भन्नुहुन्छ, जस दुःख लाग्छ बाबाले त्यस्तो काम गर्दाखेरि, दुःख लाग्छ। पक्कै पनि आफ्नो बुवा आमालाई खुसी बनाउनु पर्ने कर्तव्य छोराको पनि बन्छ होइन, तर अवसरको खाँचोले हो तपाईँले बुवा मम्मीलाई अलिकति खुसी राख्न नसक्नु भएको। हजुर त्यस्तै भन्नु पऱ्यो। बुवा आमा एकदम थाकेर घर आउनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ होला, त्यो गर्दा गर्दै पनि घरमा चाहिँ कस्तो खालको समस्याहरू के छ खास तपाईँको घरतिर? अलिकति पीडा मनमा हो कि जस्तो पनि लाग्छ मलाई तपाईँलाई हेर्दा। अब बाबा त्यस्तोरी काम गरेर आउनुहुन्छ घरमा, साह्रै दुःख लाग्छ मनमा। बुवालाई आफूले कमाएर चाहिँ पाल्नुपर्ने समयमा चाहिँ बुवा आफैले चाहिँ यो तपाईँ 24 वर्ष भइसक्नु भएको छ भन्नुभयो होइन, यो समयसम्म बुवाले आफूलाई हेरिरहनु पर्दा, त्यो चाहिँ बुढो हड्डी चाहिँ घोटिरहनु पर्दा, सिमेन्ट बोक्दा बालुवा बोक्दा दुःख लाग्छ, धेरै दुःख लाग्छ। काम नगर्नु अब म गर्छु भनेर भन्नुहुन्न? बाबाले भन्नुहुन्छ जस नगेस नसकेसम्म म काम गर्छु भनेर भन्नुहुन्छ, सकेसम्म त नगरोस् जस्तो नि लाग्छ मलाई, किनभने अहिले त्यस्तो अवस्था पनि आएको छैन कि अब के भन्ने, एकदमै बुवालाई एकदम धेरै मिस गर्नुभएको हो। बाबालाई धेरै मिस गर्दैछु म, जस्तै सबैभन्दा पहिला तपाईँले गरेको काम चाहिँ के थियो त? तपाईँ उहाँ हुँदाखेरि बुवालाई अब मैले सघाउनुपर्छ है भनेर तपाईँले काम कति वर्षको उमेरमा काम सुरु गर्नुभएको, केही याद छ? मैले पहिला सुरु त रङ पेन्टिङमा काम गर्थ्यो, रङ पेन्टिङमा काम गर्थ्यो, रङ पेन्टिङमा काम गर्दा गर्दा सल ट्रेडिङमा काम गर्न पुगेँ, अनि फ्याक्ट्रीहरूमा धेरै फ्याक्ट्रीहरूमा काम गरेँ, त्यही त अनि सरकारी जागिर अब थाहै नपाउने अस्थायी अब त्यही ठेकदारकै थ्रुबाट काम गर्नुपर्ने, अब रेगुलर पनि नहुँदैन थियो, जस त्यो अवस्थामा चाहिँ काम गर्थ्यो, काम गर्न जान्थ्यो, अब भनेको टाइममा अब पैसा नि नदिन्थ्यो, त्यो पैसा काम गर्दाखेरि भनेको समयमा पैसा नदिँदाखेरि चाहिँ कस्तो खालको अलिक आफूलाई हेपेको जस्तो त्यस्तो लाग्छ लाग्दैन थियो? त्यस्तो लाग्दैन थियो, जस अब दिन्छ है जस्तो लाग्थ्यो, अब आफूले मिहिनेत गरेको फल त खाँदैन जस्तो लाग्थ्यो, जस दिन्थ्यो पनि। काठमाडौँ आउनुभयो होइन, त्यहाँबाट छोडेर सबै गरेर कतिसम्म पढ्नुभयो? म 9 पढेँ, म 9 पढ्नुभयो, के कारणले छोड्नु भएको पढाइ चाहिँ? माथिल्लो जाँदै गयो, सबैजना पढ्नुपर्छ, अब पढाउनुपर्छ बाबाले, अब धेरैजनालाई पढाएर त सक्दैन, त्यही भएर नि अब जेठो छोरा हो, जस काम गर्छु भनेर चाहिँ पढाइ छोडेर चाहिँ कामतिर लागेको छु। पक्कै पनि पढाइ छोडेर बुवा आमालाई खुसी राख्नको लागि, उहाँलाई पाल्नको लागि चाहिँ तपाईँले पढाइ छोडेर काम सुरु गर्नुभयो। काठमाडौँ आएपछि भोकै सुत्नु परेका क्षणहरू छन् कि छैनन् त? छैन, अहिलेसम्म त्यस्तो अवस्था चाहिँ आएन, किनभने दाई छ, दाई हुनुहुन्छ, दाई ल्याउनु भएको चाहिँ कसले तपाईँले खास, तपाईँ आफै आउनुभएको कि दाईकै सपोर्टले आउनुभएको? सुरुमा त म अब यहाँनिर डान्सलाई के गर्छु भनेर सोचमा आएको थियो, छमछमीको लागि अडिसन दिनलाई, अडिसन भन्दा पनि मेगा अडिसनमा आएको थियो, जस त्यस्तै अवस्थामा अब कम्पिटिसनको जमाना हो, अब
ठिकै गर्थ्यो डान्स, ठिकै गर्छु, त्यस्तो राम्रो पनि गर्दिनँ म, जस त्यही कारणले नै आउट भयो। दर्शकहरूलाई कुमार लामा सरले चाहिँ कसरी नाच्नुहुन्छ, कति नाच्नुहुन्छ हामी अलिकति देखाउनेछौँ, अहिले नचाहेर पनि देखाउनेछौँ थोरै, उहाँको आफ्नो कलालाई हामी चाहिँ अझै देखाउनेछौँ। र विशेष गरी काठमाडौँ आइसकेपछि यही कलाकारिता क्षेत्रमै सपना यही हो, कलाकार बन्ने हो तपाईँको? अब कलाकारै बन्छु भन्ने सोच छ अब चाहिँ, यो क्षेत्रमा खासै म विजय पनि छैन, खासै के कुरा कस्तो के गर्ने हो भन्ने त्यस्तो खासै केही थाहा पनि छैन मलाई, जस सिक्ने हो, नसिकिकन कसैले जान्दै जान्दैन, सिक्ने हो, पछि गएर अब भाग्यले हेरौँ साथ कहाँबाट कहाँसम्म दिन्छ, भाग्यको खेल हो। हजुर, जस्तै यहाँ आइसकेपछि चाहिँ तपाईँ कलाकार लिड रोल खेल्नको लागि भनेर आउनुभएको थियो होला, चिनेका मान्छेहरूलाई अथवा चिन्दै गर्दाखेरि चाहिँ दाइ म अहिले मेन रोल खेल्छु मलाई खेलाउनुहोस् पनि भन्नुभयो? अहिलेसम्म त्यस्तो चाहिँ भनेको छैन मैले। कलाकार बन्नको लागि चाहिँ मान्छेहरूले धेरै आफूले खर्च गरेर अथवा चाहिँ पैसा पनि माग्छन् रे नि म खेलाइदिन्छु भनेर, त त्यस्तो पैसा माग्नेहरूसँग चाहिँ भेट भयो कि भएन तपाईँ? अहिलेसम्म त्यस्तो दायाहरूलाई भन्नुहुन्थ्यो मैले, जे होस् मलाई चाहिँ जे होस् खेल्न मिडमा खेल्न चाहिँ मन लाग्थ्यो, किनभने अब सबैजनाले खेलेको देखेर मेन रोल खेल्न मन लाग्थ्यो, खेल्न मन लाग्थ्यो, अब राम्रो एकदम राम्रो गीत पायो भने म जे होस् पैसा तिरेर चाहिँ खेल्छु भन्ने सोच चाहिँ थियो, तर अब शान्तिन पैसा तिरेर पनि खेल्न नसक्ने। कति कति माग्नु भयो तपाईँलाई त्यो मेन खेलाइदिन्छु भन्दा चाहिँ, कति माग्नु भएको थियो? दाइले भन्नुभएको थियो 5,000 चाहिँ मिलाइदिन्छु भन्ने कुरा भएको थियो, अब लिपसिङ मात्रै दिनुपर्ने रे, अब आफू डान्स गर्ने मान्छेलाई लिपसिङ मात्रै दिएर के काम हो? को दाइ? दाइको नाम भन्नु मिल्छ? दाइको नाम राजाराम, राजाराम दाई हुनुहुन्छ हाम्रो, उहाँ पनि साह्रै लास्टै सहयोग गर्नुभएको मलाई, उहाँले धेरै मान्छेहरू चिनाउनु भएको, उहाँ पनि उहाँले चाहिँ सपोर्ट गरिदिन्छु भनेर भन्नुभएको, तर कता कता नयाँ अनुहारलाई अवसर दिनको लागि गाह्रै मान्नुहुन्छ होइन? हजुर, धेरै गाह्रो मान्नु रहेछ, कि पैसा धेरै खुवाउनु पर्यो कि चल्नु पर्यो, दुःख लाग्छ लाग्दैन चाहिँ त्यसरी पैसा माग्दा आफ्नो कला देखाउनको लागि भनेर भन्दाखेरि? अब दुःख लाग्छ, के गर्नु, अब चल्नलाई अब सबैजनाले पैसै तिरेर चल्छन्, सुरुमा जमानै पैसाको छ, पैसा बिना केही हुँदैन, अब त्यही त नि। जसरी चर्चामा आउनु भएको छ घरतिर थाहा छ सबैजनालाई? गाउँतिर, गाउँतिर प्रायः जस्तो सबैजनालाई थाहा। बाटोमा हिँड्दाखेरि चाहिँ बुद्धि तामाङको फ्यानहरू, लेडिज फ्यानहरूले चाहिँ ओहो बुद्धि तामाङ भनेर अङ्गाला मारेर फेस सेल्फी खिचेको छ कि छैन? अहिलेसम्म त्यस्तो अवस्था चाहिँ आएको छैन, अङ्गालैसम्म चाहिँ पुग्नु भएको, अङ्गालोसम्म चाहिँ आइपुगेको छैन, सेल्फी चाहिँ हान्नु भएको छ? सेल्फी चाहिँ हानेको छु, जोस अङ्गालोसम्म चाहिँ आइपुगेको छैन। पके पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ, र विशेष गरी गर्लफ्रेन्ड छ कि छैन छोरीहरूलाई? गर्लफ्रेन्ड छ, ठाउँमा छ, घरमा छ, घरमै छ। गर्लफ्रेन्ड चाहिँ छ? छ। यही लाइनको हो तपाईँकै फिल्डको? यो लाइनको होइन। कति भयो लभ गर्नुभएको? अहिले सरी म लभको कुरा चाहिँ गर्न चाहन्न, किनभने खास के प्रेममा त्यस्तो केही त्यस्तो छ जुन भन्न मिल्दैन? धेरै कुराहरू छन्, छुटिसकेको त होइन? छैन, त्यस्तो छुट्या पनि छैन, अझै गाढा हुँदैछ माया, त अब धेरै गाढा हो, गर्ने एउटालाई हो, बिहे गर्ने एउटालाई हो, जोस माया गर्ने एउटालाई, बिहे गर्ने अर्कोलाई हो कि, अथवा माया पनि एउटालाई, बिहे पनि एउटालाई, के त्यस्तो सोच चाहिँ छैन मेरो, लभ गर्ने एउटालाई, माया गर्ने अर्कोलाई, बिहे गर्ने अर्कोलाई, त्यस्तो सोच चाहिँ छैन मेरो। पक्कै पनि कुमार लामासँग छौँ, र विशेष गरी यो घरमा हुनुहुन्छ, यो घरको भाडा चाहिँ कति दिनुपर्छ तपाईँले? महिनाको 5,000 दाइर, हजुर दाइर मैले मिलेर दिएछु। यो सटरमै रहेछ होइन यो रुम चाहिँ? दुःख सुख गरेर बसिरहनु भएको छ, र आफ्नो करियरलाई अगाडि बढाउनुको लागि चाहिँ कुमार लामा पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ। बुद्धि दाईसँग चाहिँ, बुद्धि दाईलाई यहाँ ल्याएर खाना खुवाउनु मन छ कि छैन? दाई यस्तो ठाउँमा त के आउनुहुन्थ्यो र, जस आयो भने नि ल्याएर खुवाउँछु, खुवाउनु मन चाहिँ छ, खुवाउनु मन त छ नि धेरै। तपाईँले अस्ति मङ्गलीलाई चाहिँ नि फोन गरेर पनि झुकाउनु भयो? हजुर। कहीँ आफ्नै गर्लफ्रेन्ड पनि झुकिनुहुन्छ होला होइन फोनमा कुरा गर्दाखेरि? झुकिँदैन, तामाङले फोन गरे हो कि बा भनेर? त्यस्तो त्यस्तरी चाहिँ गरे होइन, अहिलेसम्म झुका पनि छैन, फोन आयो तपाईँको, उठाउन सक्नुहुन्छ।
पक्कै पनि कुमार लामा बस्ने नि रुममै आइपुगेको छौँ हामी यति बेला, दुःख सुख गरेर बस्नु भएको छ र विशेष गरी काठमाडौँको ठाउँमा बाँच्न गाह्रो छ दाइ भन्नुहुन्छ। पक्कै पनि गाह्रो छ र यहाँ चाहिँ सङ्घर्षरत जीवन जिइरहनुभएका कुमार लामा अब चर्चामा हुनुहुन्छ, कसैको अवसरको खाँचो पनि छ उहाँलाई होइन। के भन्न चाहनुहुन्छ दर्शकलाई जो तपाईँले चिन्नुहुन्छ उहाँहरूले चाहिँ? सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। हजुरहरूले हजुरहरूको सहयोगले गर्दा नै म अहिले यो पोजिसनमा छु हजुरहरूको, अनि विशेष गरी धेरै धेरै धन्यवाद बी स्टार सरलाई, अनि सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा म अहिले यो अवस्थामा छु, यो अहिले पक्कै पनि चर्चामा हुनुहुन्छ र विशेष गरी अब अलिकति सोध्न मन लाग्यो मलाई, जीवन दुःख सुखको सम्मिश्रण हो, एकदमै चित्त दुखेर रोएको क्षण सम्झिनु पर्दा कहिले चाहिँ अलि बढी मन दुख्छ, के भएर दुखेको थियो अथवा दुख्छ? मन त जुन अब त्यो अवस्थामा दुख्छ कि जब आफूले कमाउने उमेरमा बाबाले कमाएर ल्याएर दिँदाखेरि त्यो अवस्थामा चाहिँ लास्टै मन दुख्छ, किनभने सम्झिनु भएको भोलि नै आउँदैन धेरै मन दुख्छ। बाबालाई के भन्नु मन लागेको छ यहीँबाट? बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले नै सुख दुःखमा मलाई पढाएर हुर्काएर ठुलो बनायो। अबको हरेक दिनमा बाबालाई चाहिँ म धेरै धेरै आमा बुवालाई धेरै धेरै सुख दिन चाहन्छु भन्ने मेरो भनाइ भन। बुवा म अब पैसा कमाएर ल्याउँछु, बुवा म तपाईँको अनुहारमा खुसी देख्न चाहन्छु, तपाईँले काम गरेको म अब हेरेर बस्न सक्दिनँ बुवा। हरेक छोरालाई मन लाग्छ आफ्नो बुवा आमालाई सुखसँग राखौँ भनेर। पक्कै पनि समय परिस्थिति र विविध कारणले गर्दा अवसरको कमीले गर्दा कता कता यति सपनाहरू पुरा गर्न सकिरहनु भएको छैन कुमार लामाले, र अवसरहरू आएको खण्डमा उहाँलाई आफ्नो बाबालाई खुसी बनाएर चाहिँ काठमाडौँ ल्याएर घुमाउनु पनि मन छ होइन? हजुर। बाबाहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ कलाकार बन्दै गर्दाखेरि चाहिँ यो क्षेत्र राम्रो नराम्रो अथवा यो किन गरेको अरू कुनै काम गर भनेर पनि भन्नुहुन्छ कि? बाबाले त्यस्तो भन्नुहुँदैन, किनभने तिमीलाई जे ठिक लाग्छ त्यही गर, जस जे गरे पनि राम्रो गर भन्नुहुन्छ। जस बुवा र आमा बढी कसको माया लाग्छ तपाईँलाई? मलाई आमा बुवा दुवैको माया लाग्छ। बुवालाई अलिक बढी सम्झिनु भयो अनि बुवाको अलिक बढी माया लाग्ने हो कि जस्तो लाग्यो? होइन, आमालाई पनि आमालाई पनि धेरै माया गर्छु म। आमाले चाहिँ के भन्नुहुन्छ खास तपाईँलाई? अहिलेसम्म आमा बुवाले खासै मलाई नराम्रो त भन्नुभएको छैन, जस पहिला काम नहुँदाखेरि चाहिँ काम गर, जे ठिक लाग्छ त्यही गर, जस राम्रो काम गर भन्नुहुन्थ्यो। जस त्यस्तो भन्दाखेरि पनि खुसी लाग्थ्यो। अब पक्कै पनि एकदमै कुराकानी गर्ने क्रममा छौँ र दुःख आफ्नो ठाउँमा एकदमै आर्थिक अवस्थाबाट कता कता दुःख पनि छ होइन? आफ्नो सपनाहरू पुरा गर्नका लागि कुमार लामा दिन रात भन्ने लागिरहनु भएको छ र विशेष गरी गीत सङ्गीत क्षेत्रमा नाच्ने रहर उहाँको पुरा हुन्छ मलाई जहाँसम्म लाग्छ। अग्रजहरूले पनि उहाँलाई अवसर दिएर सहयोग गर्न सक्नुहुनेछ र जो जसले चाहिँ भिडियो मेकिङ गर्नुहुन्छ उहाँलाई बोलाइदिएर उहाँलाई अभिनय गर्न लगाएर उहाँको करियरलाई अझै थप प्रोत्साहन गर्नका लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। कुमार लामाले बुवालाई सम्झिएर भकानी रहँदा उहाँको आँखाभरि आँसु देख्दाखेरि कता कता बुवा मम्मीले 60-65 वर्षको उमेरमा बुवा मम्मीलाई काम गरिरहेको देख्दा हरेक छोराहरूको मन पग्लिन्छ, त्यसै गरी उहाँको मन पग्लिएको छ र विशेष गरी बुवा मम्मीलाई खुसी राख्न चाहनुहुन्छ र ती सपनाहरू पनि पुरा हुन्छन् छिटै नै। कुमारजी रुनु भएको छैन? दुःख लाग्यो अलि? हजुर, धेरै दुःख लाग्यो। यी दुःखका दिनहरू अब छिटै नै जानेछन् र सुखका दिनहरू आउनेछन्। तपाईँको नामले देशभर हामीले चाहिँ कुमार लामा भनेपछि चाहिँ जसरी अहिले बुद्धि तामाङ चर्चामा हुनुहुन्छ त्यसै गरी चर्चामा भई सँगसँगै घाँस बाँस र कपासका लागि आर्थिक चाहिन्छ होइन? ती चिजहरू पनि धेरै महत्त्वपूर्ण कुरा हुने, धेरै महत्त्वपूर्ण कुरा हो त्यो भनेको चिज। बुद्धि तामाङकै अब दिउँ न अलि, बुद्धि तामाङको स्वरमा उहाँको डाइलग चाहिँ सुनाउँदै नसुनेको रुवाएँ मात्र मैले आज। मन हल्का हुन्छ होइन? हजुर, धेरै मन हल्का हुन्छ।
बुद्धि दाईलाई चाहिँ आमा बुवालाई भन्नुहोस् न एकचोटि, आमा म पाल्न चाहन्छु। बुद्धि दाई कि आवाज त मिल्छ तपाईँको, बुवा मम्मीलाई कसरी सम्झाउनुहुन्छ? चिन्ता नगर्नु आमा, तपाईँको छोरा अब कलाकार बन्ने सोचमा छु। हजुरलाई हरेक मोड, हरेक सुख दुःखमा धेरै साथ दिनेछु। अब लाइफमा धेरै माया गर्नेछु तपाईँहरूलाई, म यति नै हो। बुवा आमालाई म धेरै माया गर्नेछु र सधैँभरि सपोर्ट गर्नेछु, सधैँभरि साथ दिनेछु। म तपाईँको छोरा हो, तपाईँले केही कारणले म आज यहाँ छु भन्नुहुन्छ। र विशेष गरी कुमारजी आज अलिकति दुःखी पनि हुनुहुन्छ, घर परिवारलाई सम्झेर, उहाँको आर्थिक अवस्थालाई सम्झेर, काठमाडौँमा पक्कै पनि एउटा आफ्नो जीविकोपार्जन गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, होइन, दुःख छ। बुद्धि तामाङ दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? दाईलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दाईले मेहनत गरेर, दाई मेहनत नगरिकन वहाँनिर नपुगिदिएको भए अहिलेसम्म म यो डुप्लिकेट हैट भन्ने चर्चामा पनि आउँदिन्थ्यो होला, म कुन अवस्थामा हुन्थ्यो भनेर त्यो पनि मलाई पनि थाहा थिएन होला, यो अवस्थामा आउँछ भनेर मैले सोचे पनि थिएन। जे होस्, दाईलाई चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई। के भने रमाइलो कुराकानी गऱ्यौँ र कति रमाइलो कति दुःखका कुराहरू पनि आज गरेँ मैले। कुमार लामा मिडियामा आइसकेपछि बाहिर हाँसे तापनि भित्र रोएका कसैले देख्दैनन् भनेर धेरै व्यक्तिहरूलाई अवगत नै छ। थ्याङ्क यू भेरी मच, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।